बिएस राणा हजुरले कतिको चिन्नुहुन्छ? बिएस राणाज्यूलाई मैले बनाएको योभन्दा अगाडिको चलचित्र भीमदत्तमा उहाँले पनि अभिनय गर्नुभएको छ, होइन? त्यो युट्युबमा पनि आइसकेको छ। त्यो मलाई थाहा थिएन, मैले त्यो अभिनय गर्ने क्रममा चाहिँ मलाई थाहा थिएन, तर पछि डबिङ गर्ने क्रममा चाहिँ मलाई एकजना साथीले त्यहाँ भन्नुभयो अलिकति पैसा उहाँलाई प्लस गरिदिनुहोस् भन्नुभयो क्या, किनभने मैले उहाँलाई जति दिन्छु भनेर ल्याएको पैसा त मैले अलरेडी सुटिङमै दिइसकेको थिएँ। म प्रायः कलाकारहरू प्राविधिकहरूको मैले त्यो सुटिङकै बेला मैले पेमेन्ट गरिसकेको हुन्छु प्रायःको क्या, अनि त्यसै रूपमा उहाँलाई पनि दिइसकेको थिएँ। अनि त्यो साथीले के भन्यो, उहाँको स्थिति अलिक दर्दनाक छ, होइन मैले चाहिँ त्यति क्लियर त थाहा थिएन कि। अनि भनिसकेपछि मैले चाहिँ अरू 5-7 हजार रुपियाँ चाहिँ प्लस गरेर मैले उहाँलाई डबिङमा दिएँ, होइन भनेको भन्दा बढी दिएँ। अनि पछिबाट चाहिँ मलाई, म कलाकार सङ्घको त्यतिखेर अब अध्यक्षबाट म निक्लिसकेको थिएँ, मतलब मेरो कार्यकाल पुरा गरिसकेको थिएँ। एक दिन फोन आयो टिचिङ हस्पिटलबाट, अनि टिचिङ हस्पिटल आइसकेपछि अब साथीहरूले चाहिँ अब कलाकार सङ्घको उनी हो भन्ने हिसाबले, अहिले पनि कलाकार सङ्घको प्रायः समस्याहरू म कहीँ आइपुग्छ क्या, किनभने कलाकार सङ्घको अझ अहिले पनि छ कि भन्ने साथीलाई कतिलाई त्यो फिल हुन्छ, र कति त्यति बेलामा मैले केही न्याय गर्न सकेछु अथवा कलाकारहरूको मनमस्तिष्कमा रहन सकेछु, केही त्यस्ता राम्रो काम गरेको रहेछु क्या। त्यस कारणले आजको मितिसम्म पनि मलाई सम्झिनुहुन्छ कलाकार सङ्घका सबै साथीहरूले क्या प्रायः। अनि सुन्नु न, म भन्दैछु, त्यस कारणले मैले त्यहाँ बोलाइसकेपछि के रहेछ भने जाँदाखेरि बिएस राणा जो जहाँ जाँदै उहाँको चाहिँ विधि मतलब मृत्युवरण गरिसक्नु भएको रहेछ कि। अनि मैले चाहिँ नि अब के छ, म पुग्दै त्यो 1-2 मिनटको मात्रै तलमाथि भयो क्या म पुग्दाखेरि। अनि त्यसपछि मैले भने अब के छ स्थिति, उहाँको फ्यामिलीहरूलाई बोलाउनु पऱ्यो, यो अब कहाँ के हो, कता लैजाने हो, के छ उहाँहरूको चाहिँ अब होइन सिस्टम, होइन मृत्युको संस्कार के छ भन्ने कुरा सोधेपछि, त्यहाँ एकजना मान्छे हुनुहुन्थ्यो, त्यो साथीले भन्नुभयो अब घर परिवार त कोही पनि हुनुहुन्न, मतलब उहाँले गर्न सक्ने केही पनि छैन, अर्थात् आर्थिक उहाँको पनि छैन, र उहाँहरूको अलिकति मनस्थिति अथवा यो मतलब दिमागको पनि अलिकति प्रब्लम जस्तो देखिन्छ, होइन बिएसको होइन उहाँको फ्यामिलीभित्रको भन्ने खालको कुरा गर्नुभयो। अनि यहाँ चाहिँ कसले गर्छ त अब भन्दाखेरि अब कोही पनि छैन, हामीले मिलाउनु पर्छ भने चाहिँ मैले त्यो टिचिङ हस्पिटलमा चाहिँ केही पैसाहरू डिस्काउन्ट गर्न लगाएँ। लगाइसकेपछि अलिकति पैसा अब तिर्नुपर्ने भयो, त्यही 30 हजार समथिङ कति पैसा चाहिँ यसकै पेरिफेरीमा जस्तो लाग्छ, ठ्याक्कै मलाई ऊ त एक्चुली त थाहा छैन, तर उहाँले भनिसकेपछि अनि त्यो साथी र अर्को एउटा साथी उहाँको चाहिँ फ्यान हुँदो रहेछ बिएस राणाको, अनि उहाँ दुईजनाले त्यहाँको हस्पिटलको पैसा तिर्दिनु भयो। त्यो मान्छेहरूको नाम त मलाई थाहा छैन, तर त्यो अनुहारदेखि म चिन्छु उहाँहरूको चाहिँ, अनि तपाईँ को भन्दाखेरि उहाँहरूको हामी फ्यान हौँ भनेर उहाँले भन्नुभयो, नाम पनि भन्नुभएको थियो मैले बिर्सेँ। अनि उहाँले चाहिँ टिचिङ हस्पिटलको चाहिँ पैसा तिरिसकेपछि हामीले त्यहाँबाट अब उहाँको सब निकाल्न चाहिँ अब हामीलाई स्वीकृति मिल्यो। अनि मैले त्यतिखेर तत्कालको महासचिव हाम्रो स्वायत्त लामिछानजी हुनुहुन्थ्यो, उहाँलाई यहाँ कलाकार यसरी बित्नुभयो, उहाँको अवस्था यस्तो रहेछ, साथीहरू आउनुहोस् र अब आर्यघाटसँगै जाँदा पनि हुन्छ, कतिलाई आर्यघाटमा बोलाउनुहोस् भनेर मैले त्यहाँबाट भन्दिएँ फोन गरेर। भनेपछि के स्वेताजी लगायत केही साथीहरू त्यहीँ आउनुभयो, अनि अरू चाहिँ उहाँ जानुभयो, अनि के गर्ने अब उहाँको त यो अब लास जलाउनुको निम्ति पनि अब पैसा छैन भनिसकेपछि, अनि हामीसँग जो जोसँग जति छ त्यो पैसा चाहिँ त्यहाँ कलेक्सन गरौँ भनेपछि, ती मलामी गएका मान्छेहरूले चाहिँ तपाईँको पैसा उठायो, कसैले 100 रुपियाँ, कसैले 200, कसैले 500 रुपियाँ दिनुभयो, अब सबैले बोकेर गएको नै होइन, आफूसँग गजीमा जे जति थियो त्यहाँ प्रायः सबै आउनेले सेयर गर्नुभयो। सेयर गएपछि हामीले त्यसपछि अब भनौँ न त्यही कलाकार सङ्घले नै अन्तिम उसमा चाहिँ कलाकारको संस्कार गर्यो, कात्रो किन्यो, अनि दाउरा साउरा किनेर उहाँको अन्तिम संस्कार हामी गऱ्यौँ, होइन मतलब कलाकार सङ्घले त्यतिखेर नेतृत्व लिएर त्यो सम्पन्न गर्यो। तर अब स्थिति के हो भन्दाखेरि, यस्तो बिएस राणा जस्तो मान्छेको चाहिँ यति दर्दनाक अवस्था छ, यति दर्दनाक मृत्यु भइरहेको छ भने यहाँ उहाँ जस्तो एउटा लेभलको मान्छे, एउटा उहाँ जस्तो हाइट लिएको मान्छेको त, र उहाँ जस्तो एउटा खानदानी मान्छे राणा होइन, होइन किन नहुनु, उहाँको उहाँको सम्पत्ति थियो नि, यहाँ बालुवाटारमा चाहिँ 2 रोपनी जग्गा, अनि त्यहाँ उहाँको घर होइन, त्यो मलाई डिटेल त मलाई थाहा छैन, तर मैले सुनेको छ त्यो कहीँ उहाँले ब्याङ्कमा लोनको लागि राख्नु भएको रहेछ, लोन लिनु भएको रहेछ सहकारी या ब्याङ्कमा, तर पछि चाहिँ त्यसले अब ब्याजको स्याज गर्दै त्यो नि कोलाप्स भएको थियो, उहाँलाई त्यो थाहै भएन, अब राणासँग मान्थे, अब उहाँलाई थाहा पनि भएन होला सायद कति कुराहरू अब, अनि पछिबाट चाहिँ उहाँ जानुभएको, उहाँको खानदानी त एकदमै नेपालको त अब राणा खानदानको मान्छे, त पछि चाहिँ उहाँ सकिनु भएको क्या, अनि त्यसपछि त्यो घर सकेपछि उहाँहरू कोठामा हुनुहुन्छ भन्ने सुनेको थिएँ त्यतिखेरै मैले, त्यो डबिङ गर्दै कोठामा हुनुहुन्छ, अब कोठा भाडा तिर्न पनि प्रब्लम छ भन्ने खालको कुराहरू गरेको सुनेको थिएँ मैले, अब मेरो तर्फबाट दिन सक्ने हुनसक्ने, र पछि मृत्युको क्षणमा पनि मैले हस्पिटलै पुगेर त्यहाँबाट चाहिँ उहाँलाई सब निकाल्नेदेखि लिएर, अनि चाहिँ के अरे तपाईँको आर्यघाटमा चाहिँ साथीहरूसँग
अब सेयर गर्ने अब कात्रो किन्नको लागि दाउरा किन्नको लागि सबैले साझेदारी गरौँ किनभने त्यो एकजना कसैले पनि गर्न पनि सकिन्थ्यो तर सबैलाई थाहा होस् कि हाम्रो अवस्था यस्तो छ र यसको लागि आवाज उठाउनुपर्छ अवस्था यो छ र सबैले त्यसमा सेयर गरेपछि सबैलाई फिल हुन्छ र यो चाहिँ तपाईँ हामीले चाहिँ अब कलाकारको हक अधिकारको निम्ति लड्नुपर्छ राज्यसँग माग्नुपर्छ उहाँको पहिलादेखि नै हो कति गरेर भन्दा त्यो ज उहाँहरू जतिखेर महलबाट कोठामा झर्नु भयो नि कोठामा बास बस्न पुग्नु भयो नि हो त्यो त्यो मलाई एक्ज्याक्टली त्यो एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन तर त्यो भनेको अब झन्डै 7-8 वर्ष भयो भीमदत्त बनेको भनेपछि लगभग 8-10 वर्ष अगाडिदेखिको कुरा हो यो चाहिँ होइन भन्दा त्योभन्दा अगाडिबाटै उहाँहरू जब म कोठामा आइपुग्नु भयो महलबाट त्यतिखेरबाटै अलिकति मानसिक सन्तुलन चाहिँ गुमाउनु भएको हो कि त्यो चाहिँ अब बढ्दै बढ्दै गयो म घरमा गइनँ घर होइन होला कोठा होला अब त हजुर एकदमै त्यो पीडा भयो तपाईँले मिडियामा हाल्नुभयो मैले हेरेँ मैले त्यो थाहा पाएँ त्यसपछि मलाई अत्यन्त पीडा भयो र विगतलाई मैले स्मरण गरेँ र राज्यलाई अब मैले अब केही सहयोगी हातहरूले सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गरिरहनु भएको छ उहाँको फ्यामिलीलाई उपचार गरिरहनु भएको छ होइन पहिला त गरेको थिएन तर अहिले त्यो तपाईँहरूको मिडियाबाट आइसकेपछि चाहिँ होइन त्यो लेभलमा हुनुहुन्थेन त्यो लेभलमा त्यो हाई त्यो अहिलेको अवस्थामा उहाँहरू पुगिसक्नु भएको थिएन क्या अब होइन सुरुमा त मैले भने हस्पिटलको सब लिँदा लिनेदेखि लिएर आर्यघाटमा जलाउनुदेखि लिएर त्यो त्यो त पलकत्नी लिएको हो नि त होइन यो बिचमा चाहिँ थाहा भएन किनभने हामी पनि हाम्रो आफ्नो अभियानमा आफ्नो लडाइँमा आफ्नो अब विभिन्न खालका यस्ता त धेरै समस्याहरू आइरहेको छन् प्रत्येक दिन हरेक समस्याहरूसँग जुद्धा जुद्धै उहाँ चाहिँ ओझेलमा पर्नुभएको छ उहाँले फेरि हामी यस्तोमा छौँ भनेर कसैले ल्याएर फेरि त्यो कुरा पनि गर्नु भएन र फेरि तपाईँको के भने कोही आएर यो अवस्थामा छन् यसो गर्नुपर्छ है भनेर त्यो भन्ने स्थिति अब कलाकारसँग मैले नृत्य छोडिसकेपछि अब म आफ्नो उसमा अर्कोतिर लागेँ अब त्यहाँ पछिका साथीहरूले त्यो पलकदमी लिनु पर्थ्यो सायद उहाँहरू कहीँ त्यहाँ चुक्नु भयो अथवा सायद उहाँलाई पनि थाहा भएन होला होइन यस्तो कुरा चाहिँ हामीले फ्ल्यास गर्नु हुँदैन भित्री रहनुपर्छ किनकि कलाकारको इज्जत छ भन्ने यस्तो कुरा पनि गर्नुभएको थियो नाम नलिउँ कुनै कलाकारले होइन इज्जतको कुरा कस्तो भनेदेखि अनि इज्जत किन मतलब यो समस्याहरू भनेको त उजागर गर्नुपर्छ कि यो कुरा प्रत्येक नेपालीले थाहा पाउनुपर्छ र राज्यले यो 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 त राज्यको कानमा चाहिँ नि तपाईँको कानको काने गुजी खोल्ने गरी कराउनुपर्छ चिच्याउनुपर्छ कराउनुपर्छ हामी यस्तो मारमा छौँ र राज्यले के हामीलाई हामीले स्वास्थ्य उपचार नपाउने होइन हामीले हाम्रा बालबच्चालाई शिक्षा दिन नसक्ने हाम्रो ऊर्जा चाहिँ एउटा बाल कलाकारबाट वृद्ध अवस्थाको अभिनय गरेर होइन मान्छेको मृत्युवरण गरिसकेपछिको अवस्था के हुँदो रहेछ भन्दा तपाईँको गोपाल भुटानीको कुरा हेर्नुहोस् अब तपाईँको बिएस राणाज्यूको हेर्नुहोस् यस्ता आत्महत्या गरेर मरेका कति निर्माताहरू हुनुहुन्छ कति कलाकारहरू हुनुहुन्छ होइन कतिको हामीले थाहा नपाइकन यसरी कति बित्नुभयो होला उहाँ जस्तो एउटा हाई लेभलको मान्छेहरू पनि हामीले थाहा पायौँ त दुई चारवटा फिल्म खेल्नेको कलाकारहरूको प्राविधिकहरूको अथवा निर्माताहरूले एक दुईवटा फिल्म बनाएर चाहिँ डुबेकाहरूको अवस्था के होला कति दर्दनाको होला यो राज्यले यसलाई बचाउनु पर्छ कि पर्दैन एउटा 20-18 वर्ष काम गरेको एउटा भनौँ न राज्यको कुनै एउटा निकायमा काम गरेको मान्छेले पेन्सन भत्ता पाउँछ उसको 18-20 वर्ष गरिसकेपछि अनि हामीले चाहिँ जिन्दगीभर यो क्षेत्रमा लागेको यत्रो भाषा संस्कृति राष्ट्र राष्ट्रियताको प्रवर्धन र समर्थन गर्ने कुरामा हामी औरात खट्ने हाम्रो जीवन उत्सर्ग गरिरहेका छौँ हाम्रो लगानी यसमै लगाएका छौँ हाम्रो अभिनय हाम्रो क्षमता हाम्रोसँग भएको कला कौशलहरू सबै हामी चाहिँ अभिव्यक्त गरिरहेका छौँ र त्यो सम्पूर्ण ऊर्जाशील हामीले दिइरहेका छौँ तर त्यो मान्छेहरूलाई चाहिँ आज मर्ने बेलामा तपाईँको हस्पिटलबाट सब निकाल्न पनि हामी अब फी त्यसको पैसा शुल्क तिर्न सक्ने अवस्था छैनौँ र मर्ने बेलामा चाहिँ त्यसलाई उडाइदिने कात्रो किन्ने अवस्था छैनौँ सिनेमा चलचित्र नेपाली चलचित्रका मान्छेहरू स्वदेशी चलचित्रको मान्छेहरूको अवस्था यस्तो छ अब यहाँ चाहिँ हामी चाहिँ विदेशी फिल्महरू ल्याएर होइन तपाईँको चाहिँ हाम्रा निर्माताहरूका फिल्महरू चाहिँ हलहरू सोहरू नपाएर हलहरूमा हाम्रो चाहिँ सोहरू फ्यालिदिएर विदेशी फिल्मलाई प्रमोसन गर्ने अनि हलिउडका बलिउडका फिल्महरूका के अरे निर्माताले यति
करोड र यति अब 100 करोड र 1000 करोड व्यापार गरो भन्ने अनि यति करोड यति लियो हिन्दी फिल्मका चाहिँ हिरो हिरोले भन्ने अनि त्यसमा रमाउने ती फिल्मलाई प्रबन्धन गर्ने अनि हामी हाम्रा कलाकारहरु र हाम्रा चाहिँ निर्माताहरु चाहिँ यी यसरी चाहिँ हेरेको रमिते टुलु टुलु बसे रमिते हेरेको जो स्त्री छ यो कलाकार जस्तै नभएर अरु कलाकार पनि यस्तै बिजोक पनि भएको होला है कति होइन यो कलाकार उहाँहरू मात्र होइन मैले भने नि केही सीमित कलाकारहरू जो चाहिँ नाम चलेको हुन्छ राम्रो ठुल्ठुलो रकम लिएर खेलिरहनु भएको छ तपाईँहरू मिडियाबाट जो बोल्नुहुन्छ ती केही मान्छेहरू बाहेक अधिकांश कलाकारहरू प्राविधिकहरू निर्माताहरू लगानीकर्ताको पनि अवस्था त्यो छ कति भन्न सक्नुहुन्न कतिलाई यो तपाईँको होइन तपाईँको मिडियाले पनि त्यसलाई चाहिँ देख्न सक्नु भएको छैन मतलब त्यो ठाउँसम्म पुगिसक्नु भएको छैन होइन कति मान्छेहरू तपाईँले भने जस्तै होइन यो ल्याउनु हुँदैन बेजत हुन्छ होइन बरु चाहिँ आत्महत्या गर्ने अवस्थामा बरु मान्छेहरू त बेजत हुनुभन्दा त सुसाइड छ त्यसले राम्रो मेसेज दिँदैन त्यसैले राज्यलाई म के भन्न चाहन्छु भने यस्तो सिनेमा क्षेत्रको हामीलाई नीति देऊ नियम देऊ हामी काम गर्छौँ हामी यो सेक्टरमा चाहिँ अनवरत रूपमा लागिरहेका छौँ अझै लाग्ने मान्छेहरूको ताती हामी ल्याउँछौँ होइन यसले राज्यलाई पनि राम्रो गर्छ हाम्रो देशको चाहिँ अब कला संस्कृति भाषा प्रबन्धन सम्बर्धन गर्ने अहिलेको भनेको यो भनेको त चलचित्र कर्म हो चलचित्रले नै सबै कुरालाई समेट्छ होइन त्यसै कारण यो मेरुदण्ड हो यो क्षेत्रमा लाग्ने मान्छेहरू मेरुदण्ड हो मेरुदण्ड नै कमजोर भयो भने नेपालको कुनै पनि हाँगा बिगाहरूले काम गर्दैन क्या अरू भनेको हाँगा बिगा हुन् र मेरुदण्ड भनेको चाहिँ भाषा संस्कृति अनि हाम्रो प्र यो सबै कुराहरू बचाउने यसले फोकस गर्ने चिज भनेको यो हो त्यसैले सिनेमा क्षेत्रमा लाग्ने मान्छेहरू होइन अब बिजोग देखियो यसलाई चाहिँ यो रमिते बसेर टुल्टुलो रमिते बसेर राज्य नहेर केही गर्नुपर्छ केही गरौँ भन्ने नै हाम्रो चाहिँ कुरा हो कहाँ किन भेट्नु अस्ति भर्खर मन्त्रीलाई गएर हामीले कुरा गरेका छौँ होइन अब विभिन्न निकायहरूमा यो समस्याहरू बोलिरहेका छौँ यो बोल्दा बोल्दै आज 38 वर्ष पूर्ण लागिसक्यो म यहीँ आएको चलचित्र क्षेत्रमा अब कति बोल्ने अब राज्य अब महिना तिन महिनामा सरकार चेन्ज हुन्छ सरकारले आफ्नो कुर्सी बचाउने कि हाम्रा कुरा सुन्ने फुर्सद छैन आफ्नै कुर्सी बचाउन जहिले पनि यहाँ चाहिँ अब चलखेल होइन कहिले कसको चाहिँ पल्ला भारी बनाउने कसले कहिले कसलाई के गोटी बनाउने अनि चलखेल चलखेल हुँदाहुँदै जनता सकिसके युवा जति विदेश पलायन भइसके अब यहाँ चाहिँ अब गाउँघरतिर गयो भने बुढाबुढी र केटाकेटी मात्रै बाँकी रहेको अवस्था छ युवाहरू केटा पनि छैन केटी पनि छैन सबै खाडी मुलुक र अन्य मुलुकहरूमा गएर अब अहिले स्थिति चाहिँ अब त्यस्तो छ होइन त्यसो भएको कारणले गर्दा राज्यले यो कुरा ध्यान दिनुपर्छ राज्य नै अस्थिर छ सरकार नै अस्थिर भयो विदेशीहरूले धेरै चलखेल गर्यो यहाँ त्यसकारण त अब यो चलखेल बढी भयो यो रोक्नुपर्छ भने बिम्बको रूपमा कार्यतार त बिम्ब हो यी सारा चिजहरूको प्रहार गर्नलाई चाहिँ यो सिनेमा कार्यतार भन्ने लिएर र यो अभियान नै एउटा हामीले ठुलै अभियान यो अब चाल्ने कदममा छौँ यो मात्र फिल्म पनि होइन फेरि यो एउटा अभियान हो सिमानामा कायरतार बार लाउनुपर्छ भन्ने अभियान हो तर त्यो अभियानसँगै सिङ्गो राज्य राष्ट्र कसरी बच्नुपर्छ बचाउनुपर्छ भन्ने एउटा भिजन पनि हो तर एउटा कुरा चाहिँ जस्तो तपाईँले एउटा अस्ति भर्खर मात्रै पल साथ चाहिँ छुट्नुभयो क्या होइन पल साथ छुटिसकेपछि त्यही दिन चाहिँ माइती घरमा पनि नाराबाजी गरिरहेका थिए पल साथलाई फेरि जेल हाल्नुपर्छ भनेर माग गरिरहेका थिए त्यो गर्न ठिक हो कि किन उपयुक्त हुन्छ त होइन यस्तो अब हाल्नुपर्छ हाल्नु पर्दैन भन्ने आफ्नो एउटा मौलिक अधिकार सबैलाई राइट छ त्यो उहाँहरूले बोल्न पाउनुहुन्छ अब त्यो आफ्नो भिजन आफ्नो सोच आफ्नो होइन मतलब तजविजको कुराहरू हुन् तर जब अदालतले नै सर्वोच्च निकायले नै सफाइ दिइसकेपछि होइन त्यसमा अब पुनः हाल्नुपर्छ भन्नुको कुनै तुक छ जस्तो मलाई लाग्दैन होइन होइन महिलाहरू पनि उहाँ जसरी पिर मार्कामा पर्नु भएको छ मैले पहिला पनि यो कुरामा बोलेको थिएँ क्या मैले के भनेको थिएँ भने दोषी नउम्कोस् निर्दोष नफसोस् होइन यदि फेरि उहाँहरू दुईजना हाम्रो सिनेमा क्षेत्रको मान्छे हो उहाँ राम्रो गायिका हो उहाँ राम्रो हिरो हो होइन हाम्रो लागि त हेर्ने दृष्टिकोण त एउटै हो नि त होइन हामीले त कुनै तल कुनै माथि गर्नुपर्ने त आवश्यक छैन यदि चाहिँ दोषी हो भने फुत्किनु भएन निर्दोष हो भने पर्नु भएन मतलब कारवाही हुनु भएन भन्ने कुरा हो अब अब तपाईँको सर्वोच्च निकायले नै अब हामीले त्यो निकायभन्दा माथि त नउढेका होइन तपाईँ होइन हामी कोही होइन होइन त्यस कारणले सफाइ नै पाइसकेको अवस्थामा
अब उहाँलाई फेरि गर्नुपर्छ अथवा चाहिँ नि यो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन होइन र अब बरु पल शाहले अब कुनै कालखण्डमा गल्ती गरेको भए पनि अथवा अब भोलि भविष्यमा पनि त्यस्तो खालको सोच भएको पनि त्योबाट दूर भएर नेपाली दर्शकले जो चाहना भावना र उहाँबाट अपेक्षा गरेको छ त्योतिर फुलफिल अब उहाँको अभिनयको मार्फत उहाँले अभियानका मार्फत उहाँले चाहिँ त्यो खालका मुभमेन्टहरू चलाउनु पर्छ र फिल्महरू खेल्नुपर्छ र समीक्षाजीले पनि राम्रा राम्रा गीतहरू गाएर दर्शक श्रोताले उति नै माया दिनुपर्छ होइन त्योभन्दा बढ्ता उहाँहरूलाई हामीले चाहिँ एउटा यस्तो एउटा घटनाक्रमबाट चाहिँ घटेर आएका मान्छेहरूले पनि फेरि पुनः नेपाली समाजलाई एउटा मार्गदर्शन गर्ने खालका विषयवस्तुहरू अथवा त्यो खालका चिजहरू कन्टेन्टहरू अथवा त्यो खालका गीतहरू पस्किनु भयो त्यो खालको अभिनयहरू गर्नुभयो भनेर दर्शक श्रोताले वाउ वाउ भनेर हामीले चाहिँ ताली पिन्ने दिन ल्याउनुपर्छ अब विगततिर फर्किने होइन क्या अब भविष्य के हो त्यो बढाउनेतिर दुवैजना लाग्नुपर्छ तपाईँले भविष्य भन्नुभयो पल शाहलाई चाहिँ एउटा बलात्कारको ट्याग त लगाइएको छ होइन जे भए पनि त्यो ट्याग लगाइसकेपछि त भोलि पर्सि तपाईँलाई कहीँ सुटिङमा जाँदा अथवा कहीँ केही गर्दा चाहिँ उहाँलाई नराम्रो असर त पर्छ नि होइन त्यो सोच्नेमा भर पर्छ किनभने अब मलाई यस्तो भयो उस्तो भयो भनेर उहाँले आफूले पनि अब त्यो कुराहरूलाई विगतलाई बिर्सिएर अगाडि बढ्नु पऱ्यो मैले अघि भनिसकेँ र दर्शक श्रोताहरूले अब उहाँलाई लाग्ने कुरा त तँलाई लाग्न पाउँदैनस् भनेर हामीले भन्ने कुरा हुँदैन अब कतिलाई लाग्न सक्छ त्यो कुराहरू तर उहाँहरूले अब बिस्तारै त्यो कुराहरू बिर्सिनु पनि पर्छ होइन र दुवै पक्षले विगतमा कमी कमजोरी कहाँबाट कसले भयो उहाँहरू नै जान्नुहुन्छ त्यो होइन अब के चलखेल हो अथवा उहाँहरू सङ्गतले फस्नुभयो कि अथवा रियल केही घटना घटेको थियो कि अथवा चाहिँ केही भएको थियो कि अब जे भयो भने सफाइ पाइसक्नु भएको छ अब त्यो त उहाँ समीक्षाजीले पनि अब यो होइन म चाहिँ लहलहडमै आएर चाहिँ त्यो कुरालाई आक्षेप लगाएँ भन्ने खालको बयान उक्सारको बयानै फेरिसक्नु भएको छ भनिसकेपछि अब यसमा अरू उफ्रेर अब तपाईँ हामी उफ्रेर के अवस्था हुन्छ होइन भनिहाल्ने सोचको कुरा हो होइन मान्छे कस्तो कस्तो क्रिटिकल अवस्थाहरूबाट गुज्रिएको मान्छेहरू कस्ता कस्ता समस्याहरू झेलेर आएका मान्छेहरू होइन अब के अरे त यहाँ चाहिँ कति महत्त्वपूर्ण कामहरू गरेर कति उदाहरणीय कामहरू गरेर होइन समाजको एउटा बिम्बको रूपमा आदर्शको रूपमा स्थापित हुनुभएको छ भने उहाँहरूको खासै के नै भएको छ र होइन अब त्यति ठुलो त्यसलाई इस्युलो बढाइरहनु पर्ने अब यो मिडिया क्षेत्रमा भएको कारणले सेलिब्रिटी भएको कारणले यति यो आयो यही केसहरू तपाईँको कुन चाहिँ समाजमा कुन चाहिँ क्षेत्रमा कुन चाहिँ उसमा घटेको छैन होला भनेर ग्यारेन्टी गर्ने को सक्छ तर त्यो कुराहरू आउँदैनन् त्यो कुराहरू गुपचुप हुन्छ किनभने त्यो कन्टेन्ट त्यो विषय चाहिँ अब बिक्दैन अब यो चिज बिक्थ्यो त्यसैले भिक्टिम उहाँहरू हुनुभयो होइन उसकै पछि हामी सबै लाग्यौँ त्यस कारणले गर्दाखेरि यस्ता घटनाक्रमहरू यस्ता खालका चाहिँ यो नहुनुपर्ने कामहरू होइन भइरहेका छन् नाबालिकासँग भेट गर्न मिल्छ कि मिल्दैन उहाँहरूसँग सहकार्य गर्न मिल्छ कि मिल्दैन हजुरलाई के लाग्छ होइन अब नाबालिका त उहाँ त नाबालिका रहनु भएन होला अब त किनभने 17-18 वर्ष अब 19 वर्षै कटिसक्नुभयो भने त होइन उहाँ त अब उनी भइसक्यो अब त्यो विनयको तिक्ततालाई मिटेर अब नयाँ समझदारीका साथ अगाडि बढ्नु भने त झन् राम्रो कुरा हो नि होइन व्यवहारिक गर्नुपर्छ भन्ने कुरा होइन होइन दर्शक त्यो त दर्शकको राइट छ नि त फेरि दर्शकको राइट त म यसलाई मान्छु यसलाई मान्दिनँ यसलाई यो मन पर्दैन यो मन पर्छ भन्ने त उहाँको त आफ्नो राइट छ नि त होइन त्यो होइन त्यो त अब त्यो कुराहरूमा चाहिँ नि दर्शकहरूको कुरालाई अब कुन रूपले अब पल्साले लिनुहुन्छ हामी चाहन्छौँ विगतका तिक्तताहरू मेटिउन् होइन र ठिक छ भेटे पनि नभेटे पनि उहाँहरू आफ्नो जुन लक्ष्य छ जुन आफ्नो उद्देश्य अनुसार उहाँहरू चाहिँ कार्य गर्दै आउनु भएको छ त्यो कार्यमा अगाडि बढ्नुहोस् हाम्रो शुभकामना मात्रै रहन्छ त्यो दुःखद कुरा त्यो दुःखद पाठ हो उहाँ पनि कसैको छोरी हो होइन कसैको हाम्रो चेली कसैको अब चेली हो भनौँ न अब त्यस कारणले गर्दाखेरि ती घटनाक्रमहरू अब विगतका कुराहरूलाई कोट्याएर अब यहाँ कत्र कत्र चाहिँ फटाहरू यहाँ देशै बेच्न लागिसके राष्ट्रै ध्वस्त बनाइसके हामी नेपाली हौँ कि होइनौँ अब भनेर कन्फ्युजमा पारिसके होइन अब यस्ता चाहिँ अपराधीहरू चाहिँ यहाँ उन्मुक्त छन् होइन देशै खतम पार्नेहरू होइन र केही समय अब अन्डरस्ट्यान्डिङ नहुँदाखेरि केही समय अथवा चाहिँ अब त्यस्तो खालका केही सामान्य तिक्तताहरू आउँदाखेरि हामीले चाहिँ त्यत्रो चाहिँ ढुङ्गै हाल्नुपर्ने अथवा कसैलाई चाहिँ बहिष्कारै गर्नुपर्ने त्यो फेरि राइट छ उहाँहरूको तर ढुङ्गै हाल्नुपर्ने त्यो होइन नि त अब आफूलाई मन पर्दैन मन परेन भन्न पाइयो तर मान्छेलाई ढुङ्गा हान्ने अब गाली गर्न शालीनताका साथ गर्न पाइयो क्या
होइन तार्किक तरिकाले गर्छ रफ शब्दहरू होइन फोरी शब्दहरू प्रयोग गरेर त्यसले त आफ्नो स्तर झल्काइरहेको हुन्छ नि होइन त्यो गाली गर्ने मान्छेको स्तर चाहिँ के हो भन्ने कुरा दर्शाइरहेको हुन्छ नि त्यसमा त्यस कारणले सभ्य तरिकाले तपाईँले यो गलत गर्नुभयो अब सुधेर जानुहोस् भन्ने सुझावसहितका गालीहरू आउँदाखेरि त त्यसले त सबैले राम्रै गर्छ नि होइन र हामीले बी पोजिटिभ हरेक कुरालाई पोजिटिभ रूपले लिनुपर्छ सकारात्मक हिसाबले लिनुपर्छ होइन र गलतबाट विगतबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ त्योभन्दा विकल्प हामीसँग छँदै छैन त्यसैले विगततिर अल्झिने कामै गर्नुहुन्न फर्किने काम गर्नु भएन विगतकोलाई चाहिँ हामीले स्मरण गर्नु पऱ्यो त्यो इतिहास हामीले बिर्सनु हुँदैन तर फेरि त्यही अड्किने कुरा पनि भएन अगाडि बढ्नु छ जिन्दगीको लामो यात्रा छ त्यो यात्रा तय गर्नु नै छ त्यसैले सारा कुराहरू बिर्सेर अगाडि बढ्नु र हामी दर्शक श्रोताहरू उहाँहरूले पनि त्यो खालको वातावरण बनोस् भनेर कामना गर्ने उचित हुन्छ जस्तो मलाई लाग्छ अन्तिमसम्म सर होइन अन्तिममा जान जाँदै हजुर काँडेतार फिल्म कति बजी आउँदैछ यो नेपाली अब यो काँडेतार भन्ने त एउटा देशव्यापी अभियान हो सिमानामा काँडेतार बार लाउनुपर्छ जसले गर्दा छिमेकी मुलुकसँगको चाहिँ सद्भाव कायम गर्न सहज हुन्छ र यो आजको आवश्यकता हो भने यो राष्ट्रिय अभियान हो यो राष्ट्रिय अभियानलाई सार्थक पार्नको निम्ति एउटा चलचित्र काँडेतार भन्ने नै निर्माण गरेका छौँ र यो जनजनमा हामीले हरेक स्कुल हरेक कलेज हरेक तपाईँको चाहिँ चोक हरेक गाउँ बस्ती यो साराले थाहा पाउनुपर्छ र यो अभियान ठिक छ छैन भन्ने कुराको बहस चल्नुपर्छ राष्ट्रिय बहस चल्नुपर्छ अन्तर्राष्ट्रिय बहस चल्नुपर्छ र यो बहस चलचित्र होस् भन्ने हिसाबले बहस यो विषयमा बहस चलोस् भन्ने हिसाबले हामीले काँडेतार चाहिँ त्यसको लागि प्रचारका लागि होइन हामी अब काँडेतारको अन्तिम चरणमा छौँ मिति चाहिँ हामीले सेन्सर अब चाँडै गर्छौँ सेन्सर गरिसकेपछि रिलिज डेट हामी तोक्छौँ हाम्रो टिमले तोक्छ हस् समय सम्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद मेरा केही कुराहरू चाहिँ अब राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँ टिमलाई धन्यवाद छ र अब ताली गाली जे भए पनि दर्शकको स्वीकार्नुपर्छ र अब तपाईँहरूको साथ सहयोगले नै आजसम्म मैले देशभक्तिपूर्ण चलचित्रहरू दसकचा भीमदत्त आवाज क्रान्ति होइन अहिले आएर काँडेतारसम्म आइपुगेको छु यहाँको माया यहाँको स्नेह र साथ समर्थन सधैँ पाइरहँ म यस्ता चलचित्रहरू निर्माण गर्ने मैले जो प्रतिबद्धता गरेको छु निरन्तर अन्य चलचित्र पनि लिएर आउँछु अब अहिले चाहिँ अब यही काँडेतार अभियानलाई सफल पारौँ यो साझा अभियान हो यति नै भन्न चाहन्छु धन्यवाद हस् धन्यवाद